साथीहरु म तपाईहरुलाई Oppo A71 को डिस्प्ले रिप्लेसमेन्ट गर्न खोजिरहेको छु। यो मैले Oppo A71 को चाहिँ डिस्प्ले रिप्लेसमेन्ट गर्न खोजिरहेको छु। सबै मैले खोलिसकेको छु। यो मेन बडी, यसको बोर्ड, ब्याट्री, अरु टुल्सहरु सबै यही छन्। यो सारिदिन्छु। ब्याट्री रिमुभ गरिदिएको छु। यो पनि रिमुभ गरिदिए। आइपुग्यो बाबु यहाँ मम्मीले बोलाउनु हुन्छ। हाफ प्यान्टहरु यो सबै सफा गरिसकेको छु मैले। अब यसमा ग्लु लगाइदिने हो अनि चिपकाइदिने हो। ग्लु डिस्प्ले लगाउने डिस्प्ले
साथीहरु यो डिस्प्ले चाहिँ हामीले फेरिसकेको छ। लगभग यसको अन्तिम चरणमा आइपुगिसकेको छ। हामीले यो डिस्प्ले टच चेक गर्दै छौं हैन, यसरी चेक गर्दै छौं। जे होस् यो टचले पनि कम्प्लिटली काम गरिसकेको छ। ओके, यसै गरेर तपाईहरुलाई डिस्प्ले चेन्ज गरेर Oppo A71 को चाहिँ डिस्प्ले चेन्ज गरेर तपाईलाई देखायौं र अर्को भिडियोमा भेटौँला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। यसरी डिस्प्ले चाहिँ तपाई चेन्ज गर्न सक्नुहुन्छ। यसमा मेरो कस्टमरको प्याटर्न मलाई थाहा छैन, त्यो भएको हुनाले मैले यतिकैमा छोड्दिए र कस्टमरलाई लगभग यो टच पनि चलिसकेको छ। यो कस्टमरलाई म यतिकै दिन्छु। ओके, यसै गरी तपाईले पनि आफ्नो मोबाइललाई यसरी आफैले डिस्प्ले रिपेयर गर्न सक्नुहुन्छ, डिस्प्ले रिप्लेसमेन्ट गर्न सक्नुहुन्छ। आजले यति नै। सी नेक्स्ट भिडियोमा हामी भेटौँला।